प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ धन्यवाद क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई सातफेर गर्नुपर्ने हो कति आनन्द हेर्नुहोस् त जनताको पैसा उठायो सहकारीमा राख्यो लुट्यो तिनीहरूलाई कानुनी कारवाही गर्ने कि नगर्ने दलितले समान अधिकार कहिले पाउने त्रेता युगमा रामहरूले ठोक्ने यो यो कलियुगमा ठोक्ने त्यो युगदेखि युगसम्म फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन आज भोको पेडले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ संसदमा केही राजनैतिक दलहरू मात्रै छैनन् थुप्रै राजनैतिक दलहरू छन् यो योचोटि र निर्णायक तहमा छन् अघिल्लो संसदमा अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु दुःख व्यक्त गर्न चाहन्छु हामीले प्रधानमन्त्रीले एउटा पुस्तक विमोचनमा जे कुरा बोल्नुभएको थियो प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौँ र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौँ र त्यति मात्र होइन यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ भनेर हामीले भनेका थियौँ तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन त्यो दिन त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीले कुनै बेला नेपालमा फलाना फलाना पार्टी मिलेर सरकार बनायो भने छिमेकीहरूको लागि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको थियो त्यो सत्ता बाहिर हुनुहुन्थ्यो त्यसमा हामीले राजनैतिक रूपमा टिप्पणी गर्ने बाहेक अर्को विषय थिएन बाबुराम भट्टराईले सरकारबाट निस्केर भन्नुभयो चाबी त अर्कैतिर रहेछ बाहिर रहेछ रह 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 भनेर रह भन्नुभयो हामीले नोटिसमा लिने विषय मात्रै थियो तर अहिले बहालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो यो सामान्य कुरा होइन नेपाल नेतृत्वको एउटा पाटो भनेको अप्ठ्यारो भए पनि अप्रिय भए पनि तितो भए पनि सत्य बोल्ने हो र त्यो सत्यको आधारमा एउटा दिशा दिने हो नेपालको अहिलेको आर्थिक अवस्थामा प्रधानमन्त्रीजीले सत्य बोल्नु पर्यो संविधानमा लेखिएका सबै मौलिक हक सुनिश्चित गर्ने अहिले हाम्रो सामर्थ्य छ कि छैन यदि सक्दैनौँ भने भर्थेक गर्ने उपायहरू के हो त्यसमा हामी छलफलमा जानु पर्यो हाम्रो समाजमा जताततै रिस छ हाम्रा यावत समस्याहरूको लागि अरूलाई दोष दियो अनि गाली बर्सायो रिसको खेती हाम्रो पेसा भइसकेको छ सभामुख महोदय कथित अर्को पक्ष पनि आफू जस्तै मानिस हो उसको पनि परिवार छ आफ्नै समस्याहरू छन् भनेर बुझिदिए करुणा भाव जगाए सायद हाम्रो समाज यति विषक्त हुने थिएन गाली गर्न खर्चने जति समय समाधान खोज्नतिर यदि हामीले केन्द्रित गऱ्यौँ भने हामी सबैसँगै अगाडि बढ्न सक्छौँ भन्छु नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ यो दबाबले दिने कुरा मागिने कुरा होइन म यो सभालाई स्मरण गराउन चाहन्छु अघिल्लो संसदमा कानुन मन्त्री तात्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि नैतिकताको आधारमा राजिनामा दिनुभएको थियो यो राष्ट्रको सार्वभौम सत्तासँग सम्बन्धित विषयमा यस प्रकारको अभिव्यक्ति आउनु सामान्य कुरा होइन र त्यसपछि झन् सत्ता पक्षबाट प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गर्यौँ प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गऱ्यौँ त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारवाही भइराखेको छ त्यसको विपक्षमा छौँ त्यस्तो अर्थ लगाउन खोज्यो यो झन् गम्भीर आपत्तिजनक विषय छ त्यस म फेरि पनि भन्न चाहन्छु राजीनामा दिने नदिने हाम्रो दबाबले मात्रै हुने कुरा होइन यो प्रधानमन्त्रीको नैतिकताको विषय हो हामीले भन्यौँ योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन र म सरकार र सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु फेरि पनि भन्छु संसदमा अब तिन दल मात्रै छैन अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ कुनै एउटा दलले सरकार बनाउन सक्दैन पहिलो र दोस्रो दल मिलेन भने अरू दुईवटा दल मिल्दा पनि सरकार बन्दैन धेरै दल मिलेपछि मात्रै सरकार बन्छ र धेरै दलहरू छन् र अहिले जनताको नयाँ भावनाको प्रतित्व गर्ने थुप्रै दलहरू छन् नयाँ जनादेशका साथ आएका राजनीतिक दलहरू छन् घरि घरि तिन राजनैतिक दल तिन नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन त्यो कुरा हाम्रो लागि मान्ने हुन् यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु हामीले राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रश्न उठाउँदाखेरि र संसद अवरुद्ध गर्दाखेरि र संसद अवरुद्ध हुँदाखेरि हामीलाई अभियोग लगाउने हामीले अध्यादेश पारित हुन नदिएको विधेयक पारित हुन नदिएको अभियोग लगाउने सरकारलाई म स्मरण गराउन चाहन्छु त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनु पर्ने कारण के थियो कुन मनसाएका साथ त्यस्तो काम गरियो सात महिना भयो संसद चलेको सदस्य एउटा विधेयक पारित गराउने तर्फ सरकार किन अग्रसर भएन कि हाम्रो कारणले हो अहिले समितिहरू नेतृत्वविहीन भएको हाम्रो कारणले हो के कारणले त्यो रोकिएको त्यस कारण म फेरि पनि भन्छु अन्तिममा प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ धन्यवाद भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले एक वर्षमा सत्ताइस करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको सात लाख बिस हजारभन्दा बढी छैन तर पनि आज क्रिकेट खेलिरहेका छन् म यहीँबाट भन्न चाहन्छु क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ यो पैसा छिटो दिउँ होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन आज भोको पेडले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस् म यही शुभकामना व्यक्त गर्न चाहन्छु र छिटो गरियोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु नेपाली जनताले अचम्म मानेका छैनन् किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन् किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके अब बानी पारिसकेका छन् तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ म सम्मानित सदनमा सामान्य सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई सरुवा भनेको कारवाही हो कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो कुनै पनि यस्तो गम्भीर विषय क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई सातवेयर गर्नुपर्ने हो यसमा कयौँ इन्फर्मेसनहरू होला त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन् अब यो समय पाइसकेपछि यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो कतिलाई फोन फर्मेट गर्ने समय मिल्यो होला कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला मिडिया नेरेटिभ बनाउन मिल्छ होला यस्तो गम्भीर विषयमा सभामुख मोदे यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय र ठिक छ सरकारलाई सूचना आएको थियो रे एउटा ट्याक्सी अगाडिसम्म गयो त्यहाँ बाटोमा ट्याक्सीलाई समाथ्यो अरे भरिया मात्र समाउनु थियो र ट्याक्सी समाथ्यो होला यदि त्यस्तो सूचना कहीँ थियो थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त किन गरिएन यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ तर सभामुख मध्ये गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू चाहे सुरक्षा निकायका प्रमुख हुन् चाहे इमिग्रेसन होस् चाहे कस्टम होस् जो पनि काम रहिरहनु भएको छ ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या प्रमु त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ प्रमाणहरू लुक्न सक्दछन् धेरै हुन सक्दछ त्यस कारणले सभाबु महोदय यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस् मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्ने जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न